हामी के गर्ने मैले चाहिँ के गराउँछु भन्दाखेरि कन्सेप्ट सिकाइदिन्छु अनि कन्सेप्ट गराएपछि त्यसको रिलेटेड न्युमेरिकलहरु त मैले मोडलहरु चाहिँ गराउँछु। बाइ द वे हिजो चाहिँ हामीले के गर्यौ एउटा त्यही हामीले ट्राजेक्टरीको एउटा इक्वेसन निकाल्यौ अनि त्यसको रिलेटेड एउटा मात्र न्युमेरिकल गर्यौ। टाइम अफ फ्लाइटको इक्वेसन निकाल्दै थियौ अनि के भयो हाम्रो क्लास चाहिँ हिजो अफ भयो। सो त्यो प्रब्लम भयो, त्यही भएर हामीले राम्रोसँग गर्न पाएनौं। तर आज चाहिँ हामी के गर्छौं टाइम अफ फ्लाइट सम्म हिजोको केही कुरा सबैलाई कन्सेप्ट क्लियर छ होला। म्याक्सिमम हाइटबाट म इक्वेसन निकाल्दा आजबाट फेरि म सुरु गर्छु। ठीक छ, पढिरहेको छौ? टेस्टमा कस्तो भइरहेको छ परफर्मेन्स डेली? अनि यो नोट्सहरु चाहिँ आफै बनाइराख्नु पर्यो है। अनि त्यसपछि यदि तिमीहरुलाई डेली नै अब त्यस्तो पीपीटीहरु नै चाहिन्छ मलाई त लाग्दैन। हार्ड कपीबाट पढ्दाखेरि तिमीहरुलाई त्यति मजा आउँछ, फिल हुन्छ। कतिसम्म पढ्नु पर्छ, लास्ट दिनमा पनि मोबाइल हेर्ने कुरा त भएन। त्यही भएर कसैलाई अब डीपीपीहरु चाहिँ म एकैचोटी क्लासै सकेपछि दिन्छु, नत्र भने किन टपिक वाइज दिँदाखेरि त तिमीहरुलाई फेरि नपढेको भनेर गर्दै नगर्लौ। त्यही भएर त्यसको लागि चिन्ता नगर। प्रोजेक्टाइल सक्ने बित्तिकै म तिमीहरुलाई त्यस्तै 200-300 वटा क्वेशन दिन्छु। त्यो क्वेशन दिन्छु मैले प्रोजेक्टाइल पार्टबाटै छ। त्यसमा यति धेरै यति राम्रो क्वेशन छ। इच एन्ड एभ्री सिंगल कुराबाट क्वेशन बनेको छ। यूएसएस भन्ने छ, कतिले थाहा पनि छ। त्यसबाट गरे भने तिमीहरुको एकदम म कन्फर्म भएर भनिदिन्छु, यदि तिमीहरुले यूएसएस मात्रै गर्यो भने पीसीबी को, यदि यूएसएस मात्रै गर्यो भने पीसीबी को गरेर गर्नु पर्दैन। पीसीबी को यूएसएस मात्रै गर्यो भने तिमीहरुको 170 प्लस आउँछ है। डाउटै छैन 170 प्लस। किनकि यो यूएसएस भनेको धेरै पुरानो हो के, धेरै पुरानो इन्डियाको र नेपालको पास्ट इयर क्वेशन हो। जस्तै तिमीहरुको मोड्युलहरु छ, जुनसुकै भन्दिमको नेपालको जहाँसुकैको नि क्वेशनहरु सबै इन्डियन बोर्डमा यूएसएस मा आएका क्वेशनहरु हुन्। त्यो पछाडी सबैको मोड्युल हेर, मोड्युलको अगाडि नेपाली बोर्डको क्वेशन भयो, नेपाली बोर्डको पछाडीको क्वेशनहरु, त्यहाँ नआएको क्वेशनहरु हुन्छ नि, त्यो सबै उताको पास्ट इयर क्वेशन हो। त्यही भएर यो गरिसकेपछि तिमीहरुले यो गरिसकेपछि अनि मस्त लाएर के गरिन्छ, बल्ल जुनसुकै मोड्युल त तिमीहरुको के हुन्छ, त्यो त तिमीहरुको पानी भरै हुन्छ कि तिमीहरुले त हेर्नै पर्दैन। त्यस्तो हुन्छ कि त्यो त्यस्तो खालको बुक हो। अलिकति त्यो गर्दाखेरि एउटा मात्रै क्वेशन के छ भन्दाखेरि त्यो के भयो हाम्रो के अलिकति बाउन्ड्रीमा राखेर पढ्नु पर्छ। किन लास्टै बढी छ, अलिकति हामीले के छ बाउन्ड्रीमा राखेर कति पढ्ने भन्ने कुरा आफ्नो दिमाग लगाएर त्यसको लागि आई एम हियर टु गाइड यु। त्यही भएर त्यसको लागि चाहिँ चिन्ता गर्नु परेन, म भनिदिन्छु के गर्ने। अनि त्यो गर्यौं भने हामी विल बी पर्फेक्ट। ल ठीक छ, सुरु गरौँ। अनि अर्को कुरा, कसैलाई केही समस्या पर्यो भने त्यसो रिलेटेड हामीले के छ ग्रुप बनाएको छौं है। के छ ग्रुप बनाइदिनु भएको छ सरहरूले। तिमीहरुलाई त्यो ग्रुपमा प्रब्लमहरु राख्ने, जस्तो के हो तिमीहरु साथीहरु छौ, यहाँ टेस्ट लिनेले छुट्टै राखिदिएको छौ, टेस्टको प्रब्लमहरु त्यहाँ कन्सल्ट गर्नका लागि मेसेन्जर ग्रुप। अनि यदि तिमीहरुलाई जस्तै यो क्लास लिग्नेहरुलाई चाहिँ छुट्टै ग्रुप राख्ने छ। यदि क्लासहरुमा केही प्रब्लमहरु पर्यो भने के साथीहरुसँग अब बाहिर ओपनली कुरा गर्नु भन्दा ओन्ली मेम्बर मात्रै छौ, बाइ द वे जसले क्लास लिएको छौ त्यो स्टुडेन्ट मात्रै छौ है। त्यही भएर तिमीहरुलाई यु विल बी मोर कम्फर्टेबल त्यसको लागि। अनि त्यसमा प्रब्लमहरु गर्ने, अनि कुनसुकै बेला पनि केही समस्याहरु पर्यो भने रेस्पेक्टिभ सरलाई चाहिँ के गर्ने, रेस्पेक्टिभ सरलाई चाहिँ त्यहाँ ट्याग गरेर भनिहाल्ने। यदि सरहरूले आफ्नो समय मिलाएर अभियसली तिमीहरुलाई के गर्नुहुन्छ, अभियसली तिमीहरुको क्वेशनलाई 100% हेर्नुहुन्छ, नो डाउट। ल ठीक छ, साउन्ड ठीक आइरहेको छ? साउन्डमा केही प्रब्लम छ? हेलो साउन्डमा केही प्रब्लम छ? छैन सर। ओके गुड। हामीले कुन पढ्दै छौ यो प्रोजेक्टाइलको नाम? हजुर बन्द गर, नत्र इको हुन्छ। साइन्स पढिरहेको मान्छेलाई थाहा हुन्छ नि। हामीले अब्लिक प्रोजेक्टाइल पढ्दै छौं है। हामीले के छ तीनटा प्रोजेक्टाइल हुन्छ, एउटा अब्लिक प्रोजेक्टाइल, होरिजोन्टल प्रोजेक्टाइल र एउटा इन्क्लाइन प्रोजेक्टाइल भन्ने हुन्छ। एउटा इन्क्लिनेसनमा अनि प्रोजेक्टाइललाई यसरी फालेको हुन्छ थीटा डिग्री। तर हो यो चाहिँ हाम्रो के छ सिलेबसमा छैन। हो यस्तो कुरालाई ध्यान दिनुपर्छ के यो चाहिँ के हुन्छ बाहिरको सिलेबसमा, बाइ द वे इन्डियाको सिलेबसमा छ। अनि स्टुडेन्टले यो लेभलको क्वेशनहरु गरिरहेको हुन्छ, किनकि यो सिलेबसमा छ तिनीहरुको अभियसली क्वेशन सोध्छ निट जेईमा। तर हाम्रो त छैन। हाम्रो त एउटा के छ
एउटा तलबाट गोली हानेको एउटामा के छ माथिबाट ढुङ्गा फालेको त्यही हो हाम्रो दुईटा हुने त्यही भएर हामी त्यही जे छ त्यही पढ्ने हो है ओके गुड त्यही भएर यो दुईटासम्म त पढ्न पाइयो नि यति राम्रो क्वेसन छ यति सिम्पल क्वेसन उमा क्वेसन बनाइदिएको छ कि उनीहरूले त्यो चाहिँ मलाई मन परेको हो कि त्यो चाहिँ मलाई एकदम धेरै मन परेको हो द्याट वाज द बेस्ट थिङ र ठिक छ प्रोजेक्टल बनाइहालेँ अब प्रोजेक्टलमा अब टक्क लाएर गोलो बनाइहाल्ने हो त्यसमा धेरै कुरै छैन टाइम पिरियडको के छ यो ओदेखि टोटल पोइन्ट सीसम्म जानको लागि ओदेखि टोटल पोइन्ट सीसम्म जानको लागि सबैजनाले टाइममा जोइन गर्नु होला है अब म पछाडि चाहिँ जाँदिनँ किनकि म मोबाइलबाट गरिरहेको हुन्छु भनेपछि ओदेखि 0 यहाँदेखि यसलाई भन्छ के हुन्छ हाम्रो के यहाँ भयो ओ इनिसियलबाट हाम्रो के छ प्रोजेक्सन पोइन्ट अफ प्रोजेक्सनबाट हाम्रो यहाँ डिपार्चरसम्म जाने टाइमलाई टोटल टाइमलाई भनिन्छ टाइम अफ फ्लाइट त्यो टाइम अफ फ्लाइट के हो जस्तै हामी तिमी प्लेनमा बस्यो भने के हुन्छ तिमी प्लेन के हुन्छ टेक अफ हुनेबाट ल्यान्ड अप हुनेसम्म कति फ्लाइटमा म फ्लाइटमा छु भन्छ नि त्यो टाइम अफ फ्लाइट भइरहेको कि यति टाइम लाग्छ भनेको टोटल टाइम भनेको यो तिम्रो टाइम अफ फ्लाइट भयो त्यो टाइम अफ फ्लाइटको इक्वेसन चाहिँ मैले निकालिदिएको थिएँ के निकालिदिएको छु 2 युआई अपन जी लेखिदिएको थिएँ अब 2 युआई भयो अब खास त यसको साइन थीटामा हो तर मैले थीटामा नभने डाइरेक्टली सजिलो हुन्छ तिमीलाई किन डाइरेक्टली थीटा यु त्यहाँ दुईटा भेरिएबल भयो यहाँ एउटा मात्रै भेरिएबल भयो किन हेर त यहाँ कतिवटा भेरिएबल भयो 2 यु साइन थीटा हो किन दुईटा भेरिएबल भयो एउटा थीटा पनि एउटा क्वान्टिटी हो यु पनि एउटा क्वान्टिटी हो दुईटा कुरा भयो तर यहाँ त एउटा मात्रै कुरा भयो नि त जति एउटा कुरालाई क्वान्टिटीलाई घटायो भने त्यति तिमीलाई के हुन्छ सजिलो हुन्छ अनि एउटा फेरि अर्को कसैलाई के छ मैले अलि फास्ट बोले जस्तो लाग्यो भने बाइ द वे एक्चुअली म फास्ट नै बोल्छु अब यहाँ त स्लो गरेर हेर्नु नि मिल्दैन त्यही भएर कसैलाई फास्ट भयो भने अलि स्लो बोल्नु भनेर भन है त्यतिसम्म तिमीले भन्न सक्छौ है र टाइम पिरियडको इक्वेसन निकाल्यौँ अनि अर्को एउटा कुरा दिमागमा के राख्नु पर्यो टाइम पिरियडको इक्वेसन कसरी निकाल्यौँ भनेर सोच्नु पर्यो कहिले इक्जाममा सडक्क बिर्सियो भने त गयो नत्र फेरि आउने बित्तिकै मैले टाइम पिरियडको इक्वेसन कसरी यो भनिनँ नि टाइम पिरियडको मैले प्रोजेक्टमा तिमीहरूले याद गरेको छौ प्रोजेक्टाइल मोसनमा डिफ्रेन्ट इक्वेसन युज गरिन्छ बुकहरुमा तर मैले एउटा मात्रै इक्वेसनबाट युज गरेको छु द्याट वान इज यो नि युज नगर मैले एउटा मात्रै इक्वेसन युज गरेको छु द्याट वान इज u इक्वल्स टु uy t माइनस 1/2 gt स्क्वायर लेख है t भनेको यही यो भन्दा बाहेक मैले कुनै इक्वेसन युज गरेको छु कसैले भना मैले के छ ट्राजेक्टरी निकाल्दा नि यही इक्वेसन युज गरेको छु अनि टाइम अफ फ्लाइट निकाल्दा नि यही इक्वेसन युज गरेको छु कसरी u इक्वल्स टु 0 हालेर अब निकाल्छु मैले म्याक्सिमम हाइट भनेको यो के भयो टोटल टाइम पिरियड t लाग्यो म्याक्सिमम हाइट भनेको के हो यो म्याक्सिमम हाइट हो म्याक्सिमम हाइट भने 0 देखि टप मोस्ट हाइटमा हो यसलाई भनिन्छ हाम्रो म्याक्सिमम हाइट यसलाई एच म्याक्स भनेर भनिन्छ म्याक्सिमम हाइटको कुरा नि भयो अब लेखिदिहालौँ अर्को अहिले नलेखौँ म्याक्सिमम हाइट भयो अब म्याक्सिमम हाइटको इक्वेसन निकालौँ के हुन्छ होला त नि म्याक्सिमम हाइटको ल लेखौँ ल टाइम पिरियडको इक्वेसन भयो अहिलेसम्म है म कुनै कोरिलेसन गरेको छैन है रिलेसन बुकमा हेरेर रिलेसन नि हुन्छ भनेर नभन किनभने मैले आर हाम्रो तीनटा कुरा निकाल्छु टाइम पिरियड एच अनि त्यसपछि आर यो तीनटा कुरा निकालिसकेपछि बल्ल मैले यो तीनटामा रिलेसन निकाल्छु है यसमा तिमीहरू ढुक्क हुनुपर्छ है यो तीनटामा बल्ल हामीले के गर्ने रिलेसन बल्ल निकालिन्छ है ल ठीक छ अनि अर्को कुरा भनेको के छ हिजो चाहिँ के छ मैले पछि मैले बाइ द वे भिडियो हेर्दाखेरि त्यो म चाँडै गए म चाँडै आफू यहाँबाट त्यो कट आउट भयो भने रेकर्डिङ अन भएर बस्दो रहेछ अनि त्यसपछि 2-4 जना सचिन भाइ अनि 2-4 जना भाइहरू चाहिँ बिचार बसिरहेको रहेछ है एकदम मलाई दुःख लाग्यो कुरेर त्यसको लागि एकदम सरी फेरि पनि है मैले त्यो 2 घण्टाको पुरै हेरेँ तर तिमीहरू पलाएर बसिरहेको चाहिँ बाइ द वे तिमीहरू जानुपर्ने त्यस्तो भएछ अनि लास्टतिर त त्यो रेड कलरले युज गर्दाखेरि कालोमा रेड कलरले देखिएको रहन्छ त्यसको लागि नि भनिरहेको थियो एउटा भाइले तर अहिले चाहिँ बोलिहाल है देखेको छैन भने भन अलि देखेको छैन भनेर है ल ठीक छ अब के गर्न निकाल्न पर्यो म्याक्सिमम हाइटको म के गर्छु इक्वेसन निकाल्नतिर जान्छु त्यसको लागि अब हेरौँ हिजोको यो रिक्याप नै हो है र यहाँसम्मको म यो अलि इरेज गरिदिउँ ल ठीक छ म्याक्सिमम हाइटको इक्वेसन निकालौँ म्याक्सिमम हाइट एच म्याक्स के छ म्याक्सिमम हाइट एच म्याक्स सबै इच एन्ड एभ्री कुरा हामीले बुझेर गरिन्छ है एउटा ठाउँमा कहीँ बुझिएन भने अगाडि बढ्ने नै होइन कहाँबाट निकाल्ने थाहा भएको एउटै इक्वेसन छ कुन इक्वेसन साइडमा लेखिहाल्यो आनन्दले कहिले के हुन्छ भने इक्जाम हलमा गइन्छ म्याक्सिमम हाइटको इक्वेसन बिर्सिन्छ ओ माइ गॉड के गर्ने त्यो बेलामा हुन्छ त्यो किन हुँदैन डाउटै छैन 100% हुन्छ त्यो बेला साइडमा लेख्ने u इक्वल्स टु एउटा मात्र इक्वेसन पढाउनु भएको थियो कुन u इक्वल्स टु uy
फेरि है यु लेख्दाखेरि जस्तै यो इक्वेसन के यास इक्वल्स टु युटी प्लस 1/2 एटी स्क्वायर त्यो इक्वेसन अनि यहाँ यु भएपछि भर्टिकल होस् यहाँ पनि भर्टिकल टी भनेको टोटल के 2t भनेको टाइमै लेख्यो अहिले माइनस 1/2 जीटी स्क्वायर ओबे भयो योसम्म लेखियो अब यो लेखिसकेपछि अब के पुरा जान्न पर्यो यु भनेको हेर त भर्टिकल डिस्टेन्स कभर्ड हैन यु भनेको भर्टिकल डिस्टेन्स कभर्ड त तिम्रो म्याक्सिमम हाइट याच भर्टिकल डिस्टेन्स कभर्ड इक्वल्स टु युवाई ठीक छ युवाई नै लेखे अहिलेलाई नहात्या युवाई टी अब टाइम पिरियड मलाई टाइम भन्दा मैले कि क्यापिटल टी लेख्ने कि कति लेख्ने तिमी यहाँदेखि 0 देखि है सबैजनाले हेर है हामी 14 15 कतिजना छौँ बाइ द वे यति नै होला हामी सबैजना यहाँ रजिस्टर एडमिसन भइसक्यो यो सेक्सनमा चाहिँ कतिजना छौ सबै तिमीहरू पढ्ने स्टुडेन्ट हो अब डेली तिमीहरू सबैजना आउनु सबैजनासँग कुरा भइसकेको छ एकदम क्युरियसल भएर हेर्नु है किनभने तिमीहरूको सक्सेस भनेको हाम्रो सक्सेस हो मैले त त्यो अरू मलाई थाहा छैन 100% अरूले मात्रै निकालेर भने सबैले निकाल्नु पर्यो तिमीहरूको गोल फुलफिल हुनु पर्यो सबैको मैले भनिरहेको छु फेरि ल ठिक छ 0 देखि म्याक्सिमम हाइट ए भन्ने मलाई 0 देखि ए सम्म जानको लागि कति टाइम लाग्यो ल हेर त सिमेट्री हुन्छ यसमा ओ देखि सी मा जानको लागि तिमीलाई टोटल टाइम टी लाग्यो व्हिचलाई तिमीले के भन्यौ आफ्नै ल्याङ्ग्वेजमा टाइम अफ फ्लाइट हुन्छ भनेर भन्यौ टाइम अफ फ्लाइट अब मलाई भन्नु त 0 देखि टी टाइम टु रिच द म्याक्सिमम हाइट भन्छ यो भनेको जहिले पनि के हुन्छ t/2 बस ओके भयो कि भएन भयो किन टोटल टाइम टी लागेको छ म्याक्सिमममा ट्याक्क आधा टुप्पीमा हुन्छ यो आधा ट्याक्कै खप्लेट आधामा जाँदाखेरि कति हुँदो रहेछ t/2 टाइम लाग्दो रहेछ सो यहाँबाट के लेख्न सक्यो सो t इक्वल्स टु t/2 बस डाउटै छैन अब यहाँबाट अब बल्ल मिल्छ अब t भनेको अब टोटल टाइम म्याक्सिमम हाइट कति 0 देखि तिमी कहाँसम्म पुग्यौ 0 देखि t टोटल टाइम भनेको म्याक्सिमम हाइट t सम्म मात्रै पुग्छौ तिमी तब अब लेख्देऊ t/2 अनि त्यसपछि t/2 भनेको कति हुन्छ त नि t भनेको त तिम्रो 2u/g हो अनि बाइ 2 डिभाइड बाइ 2 गर्दा 2 क्यान्सल ए भनेपछि सिम्पल रहेछ 2u/g मात्रै आउँदो रहेछ लेख्देऊ u/g टाइम भनेको अर्को कलर युज गरौँ अर्को कलर कुन युज गरौँ रेड त हुँदैन ब्ल्याक नै हुँदैन व्हाइट युज गरौँ t भनेको के लेखिदिन्छु मैले t भनेको uy/g गुड माइनस 1/2 g त छँदैछ अनि t स्क्वायर भनेको फेरि कति आउने भयो u स्क्वायर बाइ g स्क्वायर अनि त्यसपछि छ फेरि u इन्टु u ले गर्दाखेरि u y को स्क्वायर अपन g माइनस 1/2 हेर त कस्तो म यहाँ पनि एउटा g माथि एउटा दुईटा g स्क्वायर तल दुईटा g तल टुट काटियो भनेपछि अरु माथिपट्टि कति आयो uy को स्क्वायर अपन 2g बस ल अब हेर त u स्क्वायर g छ यहाँ माइनस 1/2 u स्क्वायर g obviously no doubt u स्क्वायर अपन 2g यो आयो which is equals to maximum height यहाँसम्म लेखे अलिकति रफ भएको छ आई नो यतिसम्म कसैले बुझेको बुझिन कसैलाई केही यहाँसम्म डाउट भयो भने फेरि लेख्छु फिगर अलि ठुलो भए चाहिँ साइडमा बनाउनु पर्ने म्याक्सिमम हाइटको इक्वेसन पनि हाम्रो आयो यताबाट सर्टेन भेलोसिटी u भेलोसिटी लियो जाँदाखेरि यतापट्टि चाहिँ कति थीटा एंगल बनाउँदाखेरि यतापट्टि के भयो u cos थीटा यतापट्टि कति भयो u sin थीटा यसलाई भनिन्छ uy यसलाई भनिन्छ ux हेर है 10 वर्षसम्म भन्नु आइछ अब आउने 9 महिना 10 महिनासम्म नि मैले मात्रै बोलेर हुँदैन तिमीहरूले नि बोल्नुपर्छ तिमीहरूले नि बुझ्नुपर्छ बुझिरहेछौ नि तिमीहरूले नि बोल्नुपर्छ तिमीहरूले नि बुझ्नुपर्छ म पनि यही थिए मैले बायोको क्लास पनि आज टोटल्ली हेरे किनभने म बिहानै उठ्छु अनि बिहानै उठेर मैले के गर्छु मैले अरु क्लासहरु पनि हेरिरहेको हुन्छु मैले अरु क्लास पनि कम्प्लिटली हेरिरहेको छु अहिले कहिलेसम्म हेर्छु कम्प्लिटली एकदम तिमीहरूको के छ त्यसमा पनि अलि कमै छ है तिमीहरूको त्यसमा पनि तिमीहरूको इन्टरेक्सन बायोलोजीमा धेरै इन्टरेक्सन गर बिर्सिनु धेरै हुन्छ फिजिक्समा पो अब तिमीहरूले यो डेरिभेसन जस्तो कुरा हो डाइरेक्टली अब मैले त अब टाइम अफ फ्लाइटको सम्झिए पनि भयो यो सम्झिए नि भयो त्यहाँबाट अगाडि बढ्न त सक्छौ कसरी आयो भने त्यो सम्झिनु परेन त्यसको लागि डाउट छैन तर बायोलोजी जस्तो सब्जेक्टहरुमा पुरै भिजुअलाइजेसन हुनु पर्यो है पुरै भिजुअलाइजेसन हुनु पर्यो वर्डहरु जानेन पछि समस्या पर्न सक्छ ल यहाँ भएको यसमा कसैलाई डाउट छैन भने म यो इरेज गर्दिन्छु है फेरि मैले डाउट छैन भन्न सोच्छु कि मैले उल्टो सोध्नु पर्छ कसैलाई केही समस्या यसमा कसैलाई नबुझेकोले भन एकजनाले ओके ल हेर यसलाई इरेज गर्दिउ अब यहाँबाट आयो म्याक्सिमम हाइटको
लेखिदिउँ फर्मुला याच म्याक्स भनेर डाइरेक्टली भयो म्याक्सिमम हाइटको फर्मुला भयो युवाई कसैलाई समस्या छ भने युवाई म लेख्दिनँ है युवाई बाई 2g अब फेरि तिमीहरूको केही मनपर्ने फर्मुला तिमीहरूलाई मनपर्छ होला त्यो युवाई भनेको कतिले युवाई भनेको हामीले कति लेख्न सक्छ युवाई भनेको हाम्रो यु कति हुने भयो यु स्क्वायर नलेखा मैले यु स्क्वायर नलेखाम यसलाई के गर्ने एउटालाई इरेज गरिदिने सबैले इरेज गरिदिने ल अब एच के छ म्याक्स इक्वल्स टु युआई स्क्वायर बाई जी 2g अहिले युआई स्क्वायर किन लेख्नु भयो के लेख्नु भयो जस्तो भएको छ है तिमीहरूलाई बाई द 100% भएको छ कि तर पछि एकैछिनपछि थाहा हुन्छ टाइम कति मैले डिपिपी दिँदाखेरि बल्ल थाहा हुन्छ ओहो यो त धेरै सजिलो कुरा पो रहेछ त है यसरी निकाल्यो भने त धेरै सजिलो पो हुँदो रहेछ त हामी त चाहिँ कस्तो झुकेको हुन्छ तिमीहरूलाई अहिले यति सम्झाए इक्वल्स टु के छ युआई भनेको फेरि अब त्यो त साइन थीटा भइहाल्यो अब साइन थीटा युआई भनेको साइन थीटा हुँदाखेरि होरिजोन्टलसँग बनाएर चाहिँ एंगल अन्जन सरले होरिजोन्टलसँग भन्नु भएको छ भन्ने कुरा सम्झिनु पर्यो ओहो इक्वल्स टु साइन को के भयो होलको स्क्वायर अपन कति हुने भयो 2g हुने भयो अझै पनि यसलाई म मिलाएर लेख्न चाहन्छु यु स्क्वायर अब यो दुईटा भेरिएबल जब अलि धेरै भेरिएबल आउँछ नि स्क्वायर अब तब मान्छेलाई निद्रा लाग्न थाक्छ के तब निद्रा लाग्न थाल्छ यो भयो यु स्क्वायर साइन स्क्वायर थीटा बाइ यतिसम्म भयो अब मैले एउटा कुरा नबुझेको ल ठीक छ यहाँसम्म छ अब तिमीहरूले हामीले के हेर्नु खोज्नु पर्यो ठीक छ टाइम अफ फ्लाइट को सबैजनाले लेख्यौ त्यो डेरिभेसन लेख नलेख त्यसमा कुनै पनि प्रब्लम छैन ह्यान्डराइटिङ मेरो अलि रफ नै हुन्छ त्यसको लागि तिमीहरू अलि मिलाएर लेख केही बुझेन भने म दोहोऱ्याएर नै भनिदिन्छु अब यो बीचको कुरा त लेख्नै पर्दैन तिमीहरूले किन डाइरेक्टली यसबाट यो इक्वल भन्दै नि हुन्छ यो त मैले बेकारमा लेखिदिएको हो किनभने तिमीहरूले लेख्नै पर्दैन यो भयो अब म अझै यसमा दिमाग के लगाउन चाहन्छु भने अब बल्ल म के गर्न चाहन्छु भने म टाइम अफ फ्लाइटलाई होरिजोन्टल रेन्जमा अहिले म छिर्दिन अनि त्यसो होरिजोन्टल रेन्जमा पनि छिर्छु है म डिटेलमा अब म भर्खरै यहाँ एकदम भिभिआइएमपी एउटा रिलेसन निकालिदिन्छु भिभिआइएमपी एउटा रिलेसन निस्कियो यहाँ यो रिलेसन चाहिँ 100% सोध्न सक्छ 100% अब सीमा अहिलेको सीमा के सोधे थाहा छ तिमीहरूलाई ये भगवान यही क्वेशन मैले भनेको तर के भन्ने ल हेर त r इक्वल्स टु 4h cot थीटा आईआरसी वर्मा भनेर मैले पढाएको थिएँ एचसी भयो वर्माको आर भयो 4h cot थीटा यही रिलेसन आएछ अनि त्यसपछि क्लास नलेको एउटा भाइ टेस्टहरु लिइराको थियो भाइ बहिनीहरुले एउटा भाइ थियो टेस्ट लिएको थियो भाइले राम्रो गर्थ्यो तर नाम पनि निकालेछ अहिले सो ह्यापी है नाम पनि निकाल्छ टेस्ट सिरिज लेखेको त हामी त्यति फोटोहरु पनि धेरै हालेको छैनौं क्लासमा पनि जोइन गरेको खोज हालेको अहिले अनि त्यसपछि क्लास अनि भाइले चाहिँ के गरेछ भने यही रिलेसनबाट सोधेको म्याक्सिमम हाइट चाहिँ सेम गरेको अनि r इज डाइरेक्टली प्रोपोर्सनल टु कट थीटा भयो नि तर भाइले यो रिलेसन नलगाएर यतापट्टि म्याक्सिमम हाइट सेम गरेर म्याक्सिमम h1 इक्वल्स टु h2 गरेर त्यहाँबाट रामायण गरेछ उतापट्टि म्याथमा बिचरा ननिस्के म्याथ नमिलेर टाइम नपुगेर धेरै गाह्रो भएर बल्ल बल्ल नाम निस्केछ त्यस्तो समस्या पर्यो त्यही भएर अहिले चाहिँ r इक्वल्स टु टक्क सम्झिनु पर्यो r इक्वल्स टु 4h cot थीटा सम्झिनु पर्यो यो त तिमीहरुको एकदम मन्त्रै यो प्रोजेक्टाइल मोसनको त्यस्तै अर्को टाइम पिरियड र म्याक्सिमम हाइटको रिलेसन पनि मैले निकाल्न खोजिरहेको छु ल ठीक है हेर त त्यही भएर यस्तो यस्तो कुराहरुमा बढी ध्यान दिनुपर्छ के यस्तो यस्तो कुरामा बढी ध्यान दिनुपर्छ अलि एकदम सोध्नु पर्यो है मैले सुरुको दिनमा के भनेथे हाम्रो के भनेथे जसले सोच्छ त्यसले जित्छ सोध्नु पर्यो हजुर भन त्यो r = 4h cos थीटा भन्नु भयो नि त्यो केसको cot थीटा हजुर एकदम भेरी भेरी नाइस एकदम r = हो यसरी सोध्नु पर्छ कि नबुझी कुरा हो यो नबुझ्नु त म स्वाभाविक हो नि किन यो मैले पढाएको छैन यो r भनेको तिमीहरूले अहिलेसम्म रेन्ज हो थाहा छैन यस त थाहा पायौ अनि cot थीटा भनेको के हो इन्क्लिनेसन यस्तोमा यही इन्क्लिनेसन थीटा भनेको नानी मैले अनि यो आयो भन्न खोजेको रिलेसन यस्तै रिलेसन मैले एउटा यहाँ निकाल्न खोजे अहिलेसम्म तिमीले के पढ्यौ टाइम अफ फ्लाइट पढ्यौ नानी पढ्यौ अनि अर्को तिमीले के पढ्यौ म्याक्सिमम हाइट पढ्यौ अब यो दुईटामा रिलेसन निस्किन्छ त दाइ सर यो दुईटामा निस्किन्छ त कुनै रिलेसन भनेर तिमीलाई क्युरियोसिटी पर्यो के म त्यही निस्किन्छ नानी भनेर त्यही कुरा म निकाल्दिन लागेको छु आको पनि छ यो यामोहीमा आको पनि छ यो दुईटा रिलेसनको तर स्टुडेन्टले त्यहाँनिर निकाल्छौ मलाई त्यो दुःख लाग्छ कि 9-10 महिना तिमीहरू के गर्छौ घरमा घोटी पढ्छौ अनि त्यहाँ गएर निकाल्छौ किन बाइ द वे कसैले तिमीहरूलाई भनेन भने यही हो कि सिक्ने कुरा भनेको नत्र भन्दा तिमी युट्युबबाट पढे पनि हुन्छ नि त
अब स्टुडेन्टहरुलाई कसैले अब यो थाहा भएको स्टुडेन्टहरुले चाहिँ रिभाइजको लागि त्यो ठिक छ, नत्र बेसिकबाट भनेको यहाँबाट बेसिकबाट पढाइ हुन्छ के, त्यो फरक कुरा हो के। त्यही भएर हामीले भनेको छौँ युट्युबबाट पनि के गर्छौँ हामी, त्यहाँबाट पनि स्टुडेन्टहरुलाई चाहिँ कोर्स चाहिँ कम्प्लिट त्यहाँबाट हालिदिन्छौँ लेक्चरहरू। बाइ द वे फेरि एउटा मिसकन्सेप्सन नलिनु कि यही लेक्चरलाई कपी गरेर हालिदिन्छु, यदि यही लेक्चरलाई कपी गरेर हाल्यो भने प्रोजेक्टाइल मोसनकै 10-15 घन्टा हुन्छ, विच इज नट पोसिबल। भनेको त्यहाँ चाहिँ 2 या 3 लेक्चरमा त सकिन्छ प्रोजेक्टाइल मोसन, सर भन्ने हो। तर यहाँ चाहिँ डिटेलमा हुन्छ, यहाँ त तिमीहरूलाई बुझाउनु पर्यो, त्यहाँ त के हुनु पर्यो स्टुडेन्ट आफै बुझ्नु पर्यो नि त, फरक छ है। त्यही भएर फेरि युट्युबबाट त्यहाँ डाइरेक्टली हुँदो रहेछ भनेर अलिक मिसकन्सेप्सनमा नपर्नु है, त्यो चाहिँ एकदम जरुरी कुरा छ। अनि त्यो दुईटा अरू चाहिँ मैले त्यो एसएचएमहरु त डिटेलमा पढाएको चाहिँ अब यसरी पढाइ हुन्छ है लाइभ क्लासमा भनेर एसएचएमहरु चाहिँ एकदम डिटेलमा पढाएको, दुईटा लेक्चरै मैले 2 घण्टाको बनाइदिएको छु। त्यस्तै तरिकाले हामीले यहाँ क्लासमा चाहिँ गर्छौँ। त प्रोजेक्टल मोसन चाहिँ हाम्रो के छ, यदि अब युट्युबमा मैले हालेँ भने त पार्ट 1 र पार्ट 2 मा त सकिहाल्छ। पार्ट 1 मा मैले सबै के गर्छु, डेरिभेसन र थ्योरी पढाउँछु, पार्ट 2 मा चाहिँ रिलेटेड न्युमेरिकल गराउँछु, द्याट्स अल फिनिश प्रोजेक्टल। तर यहाँ चाहिँ खोइ भयो त फिनिश्ड ल, ठिक छ है। म स्ट्रेट फरवर्ड कुरा गरिन्छ, यहाँ राम्रोसँग बुझाएर तिमीहरूलाई बुझाएर अगाडि बढ्नुपर्छ है। ल ठिक छ, यो भयो। मेरो साउन्डमा केही सानो अलिकति ब्याकग्राउन्ड नोइजहरू केही आएको छ भने त्यसको लागि मलाई तुरुन्त भन्ने, म अनि अगाडि त्यसलाई रिपोर्ट गरिहाल्छु है। ल ठिक छ, अब यो भयो, यो कलर ठिक छ, ठिक छ। ल म्याक्सिमम हाइट भनेको यो भयो। म्याक्सिमम हाइटको फर्मुला भनेको फेरि त्यही तिमीलाई मनपर्ने फर्मुला, युवाई स्क्वायर अपन कति छ, युवाई हो कि नानी है, युवाई स्क्वायर अपन 2g भयो। अब मलाई भन कि कस्तो हेर त, तिमीले जिब्रोमा तिम्रो झुन्डिसक्यो, टाइम अफ फ्लाइट भनेको के भन्दा पढ्छौ नानी तिमीले, टाइम अफ फ्लाइट भनेको 2u/2uy अपन 2 भर्टिकल भेलोसिटी भनेको युआई भन्नु नि पर्दैन के भन्ने 2 भर्टिकल भेलोसिटी डिभाइडेड बाइ जी। अब भन त यहाँ पनि u²/g छ, एउटै क्वान्टिटी त छ नि, स्क्वायर त हो नि फरक भनेको। अनि मलाई त मन पर्यो भनेपछि मैले केही गर्न चाहन्न, मैले यहाँ युआई निकाल्दिन्छु, यताबाट मैले युआई निकाल्छु, विच इम्प्लाई माथिपट्टि गयो gt/2 इक्वल्स टु युआई। कसैलाई केही यहाँ कन्फ्युजन छैन? gt/2 इक्वल्स टु युआई। अब युआई को स्क्वायर गरिदेऊ, यता हालेर गरिदेऊ भनेको युआई को स्क्वायर भनेको gt/2 के हुन्छ, 2 को स्क्वायर अपन 2g, नो डाउट। अब यसको स्क्वायर लेखिदेऊ, g² t स्क्वायर, यो तलपट्टि आउँछ भनेपछि कति 4 × 2 × g। अब अलिकति काटकुट सिम्पल म्याथमेटिक्स। अझ अर्को कुरा नि मैले भनेको छु, मैले तिमीहरूलाई बाइ द वे कहिले हुन्छ अर्को सेक्सनमा हुन्छ कि अब प्रोजेक्टले सकेपछि हुन्छ, मैले अलिकति बेसिक म्याथमेटिक्स पढाउँछु एउटा लेक्चरमा, त्यो चाहिन्छ। त्यसमा के हुन्छ, डेरिभेटिभ, इन्टिग्रेसन, लगको फङ्सनहरू हुन्छ है, त्यो किन चाहिन्छ धेरै कुराहरूमा, त्यही भएर त्यो चाहिँ मैले पढाउँछु, मलाई सम्झाउनु। अनि यो के भयो, जी पनि क्यान्सिल, जी एउटा क्यान्सिल। अब यहाँबाट के आयो, t² डिभाइडेड बाइ gt² डिभाइडेड बाइ 8 कति भयो, 8 भयो। अब यो कस्तो हेर्दाखेरि कस्तो नबुझे जस्तो भएको छ नि, त्यही भएर यो सबैले यहाँसम्म सबैले लेखा, त्यही भएर याच इक्वल्स टु यतिसम्म भयो। अब यसको gt² इक्वल टु 8h भन्ने डाइरेक्टली म लेखिदिन्छु। अब मैले इरेज गर्दा हुन्छ, यो कसैले नलेखेको छौ? ओके, भनेपछि रिलेसन, फाइनल रिलेसन चाहिँ के आयो, तिमीलाई टी को रिलेसन नि थाहा छ, टी को रिलेसन अब बल्ल यहाँ लेख्दा नि हुन्छ 2u/g। याच को रिलेसन भनेको के छ, याच भनेको फेरि युआई भर्टिकलको स्क्वायर अपन 2g। अब यो दुईटैको कम्बाइन्ड रिलेसन भनेको मैले चाहिँ सिम्पल gt² इक्वल्स टु 8h। बीबीआईएमपी रिलेसन नबुझेको एनीवान कोही छ? रिलेसन नबुझेको यहाँ कोही छ? रिलेसन नबुझेको छैन? ल एउटा क्वेशन गरौँ त, एउटा क्वेशन गरौँ यसमा, यो रिलेसनलाई फालिदिउँ, एउटा क्वेशन गरौँ। ल ठिक छ, इफ द म्याक्सिमम हाइट, तिमीहरूले राम्रोसँग लेखे है, मैले त्यहाँ मेट दिइहाल्छु मैले, किनभने यो पिपिटी प्रोभाइड गर्दिनँ नि त, त्यही भएर म तिमीहरूले त राम्रो लेखा। इफ द म्याक्सिमम हाइट अफ अ प्रोजेक्टल, किनभने तिमीहरूले नि राम्रो मैले सोचेँ कि अब हच्छ तिमीहरूले त्यो सेन्समा नलेखा पछिसम्म बुझ्नुहुन्छ, त्यही भएर पछिसम्म त हेर्न मिल्छ नि त। म्याक्सिमम हाइट अफ प्रोजेक्टाइल इन्क्रिज्ड बाई
इन्क्रिज कति छ बाई 10% keeping the angle of inclination theta same one theta constant and the then the time of flight increases by Lavleka. Then the time of flight increases by increases by simple question छ ल हेरौं अब यसको लागि अप्सन चाहिँ लेख्न पर्दैन है त अप्सन लेख्ने यताउति गर्ने त गर्नै पर्दैन मेन कुरा कन्सेप्ट बुझ्ने हो हामीले यहाँ कसैले गर्नु छैन ल हेर के छ हामीलाई टाइम अफ फ्लाइटलाई कतिले इन्क्रिज गरेको 10% ले 10% ले अनि हामीले एकरे म्याक्सिमम हाइटलाई 10% ले बढायो टाइम अफ फ्लाइट कतिले बढ्छ सिम्पली म्याक्सिमम हाइट र टाइम अफ फ्लाइट भएको इक्वेसन हेर कुन हो भर्खरै निकालेको gt स्क्वायर इक्वल्स टु 8h अब भन्न त यसमा के छ एंगल अफ यो एंगल अफ इन्क्लिनेसन थीटा सँग डिपेन्डेन्ट छ छैन थीटा त सेम भए पनि चेन्ज भए पनि केही फरक परेन भनेपछि सेम भए पनि चेन्ज भयो नि के इन्डिपेन्डेन्ट अफ थीटा भयो अब जी पनि कन्स्ट्यान्ट या एच पनि कन्स्ट्यान्ट भनेपछि एच बाट कन्स्ट्यान्टलाई फालिदियो भने के हुन्छ टी स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु एच यो कन्स्ट्यान्टलाई फालेपछि आउँछ अब गरिदेऊ के भने तिमीलाई चेन्ज भने अब इन्क्रिज कतिले इन्क्रिज भयो इन्क्रिज्ड बाइ भनेपछि 10 ले इन्क्रिज भयो अब सानो 10 सम्म इन्क्रिज हुँदाखेरि त तिमीले के गर्न पाउँछौ डाइरेक्टली हामीले त्यो उमा पढेको पढेन हो डाइरेक्टली 10 सम्म इन्क्रिज हुँदाखेरि त 2 इन्टु डेल थीटा 2 इन्टु डेल टी बाइ टी चेन्ज वाला पढ्यो नि मेजरमेन्ट त मैले पढाइन नत्र यस्तो हुन्छ है अपन यता डेल एच बाइ डेल एच चेन्ज र इन्क्रिजमा लगाउन पाइन्छ यो अब हेर त टाइम अफ फ्लाइटमा हेर 2 इन्टु डेल टी भनेर यसलाई ड्यास भन्नु डाइरेक्टली डेल एच बाइ डेल एच भनेको एच भनेको कतिले चेन्ज भयो 10 ले भा अनि त्यसपछि डेल टी भनेको त आयो कति आयो डेल टी भनेको भन यहाँ डेल टी ड्यास भनेको 5% आयो है ल ठीक छ 5% यसको करेक्ट एन्सर भयो डाइरेक्ट लेख्दियौ 5% भनेर लगाउने कुरा यो सम्म मात्रै बुझ्ने हो के तिमीहरुले यहाँ पढेको मान्छे एकदम जान्ने अलि कडा हुनु पर्यो नि हो कि नै हो ल ठीक छ यसमा नबुझ्ने कोही छ छैन ल ठीक छ यति धेरै इम्पोर्टेन्ट छ है यसमा इम्पोर्टेन्ट कति धेरै छ हेर है लास्टै धेरै सोधिसकेको क्वेशन हो लास्टै धेरै सोध्छ पनि यो क्वेशन है अलि धेरै यसमा क्युरियस हुनु र यो इक्वेसनलाई नबिर्सिनु है यो इक्वेसनलाई नबिर्सिनु यदि यो इक्वेसनलाई बिर्सियो भने धेरै गाह्रो पर्न सक्छ ल ठीक छ यो क्वेसनलाई चाहिँ के गर्दियौ अलि नफालाउ ल ठीक छ अलि पछि फालाउ ल ठीक छ यो भयो अब यति भइसकेपछि यहाँ पनि एउटा सानो फेरि चिटिकाको एउटा फिगर बनाइहाल्नु पर्छ प्रोजेक्ट हाल त एकदम युज टु हुनु तिमीहरु यस्तो खडक्क लाएर ल भइहाल्यो अनि यो बनाउने बित्तिकै यहाँ के भयो युएक्स त बनिहाल्यो यता फेरि युआई त बनिहाल्यो युएक्स र युआई त बनाउन जानिहाल्नु पर्छ अनि त्यसै म्याक्सिमम हाइट रेन्ज र यता फिगर त दिमागमा बसिसकेको हुनुपर्छ अनि त्यसै बोर भेलोसिटी बनाउन बिर्स्यौ के फरक पर्न भेलोसिटी के भयो यु भेलोसिटी भइहाल्यो अनि यहाँदेखि यहाँसम्मको लागि के भनिन्छ रेन्ज भनिन्छ रेन्जको फर्मुला निकाल्दियौ अनि के हो त रेन्ज भनेको डिस्प्लेसमेन्ट डिस्टेन्स कभर्ड हैन टोटल टाइम पिरियड कतिमा टीमा हो कि नै हो अनि रेन्ज भनेको त डिस्टेन्स कभर्ड हैन डिस्टेन्स कुन डाइरेक्सनमा रहेछ रेन्ज भनेको के माथिको डाइरेक्सनमा कभर गरेको डिस्टेन्सलाई के भनिदियो रहेछ हामीले म्याक्सिमम हाइट तर होरिजोन्टल डाइरेक्सनमा कभर गरेको डिस्टेन्सलाई हामीले डिस्टेन्स निकाल्दा त भेलोसिटी के गरिन्छ भेलोसिटी इन द डाइरेक्सन इन्टु टाइम लेख्ने हो अब यो डाइरेक्सनमा भेलोसिटी कुन छ मलाई भन त यो डाइरेक्सनमा भएको भेलोसिटीलाई के भनिन्छ होरिजोन्टल भेलोसिटी तिम्रो एकदम फेभरेट भेलोसिटी इन्टु टोटल टाइम यहाँदेखि तिमी यहाँसम्म जाँदाखेरि कति टाइम लाग्छ सिधा हिँड्ने हो र नानी तिमी अनि हिँड्ने हो त सिधा हैन यसो कर्भ लिनियर मोसन भएर हिँड्छौ भनेपछि कति टोटल टाइम टी टाइम अफ फ्लाइट लाग्छ टाइम अफ फ्लाइट सकियो यही नै हो फर्मुला रेन्ज इक्वल्स टु अब निकाल्देऊ यूएक्स त तिमीसँग छँदै छ इन्टु टाइम अफ फ्लाइट को फेरि तिम्रो बेस्ट फर्मुला लेखिहाला युआई अपन जी अब अलि मिलाएर लेख्देऊ 2 यूएक्स युआई बाइ जी यो चाहिँ तिम्रो टाइम अफ फ्लाइट को फर्मुला भयो अनि कस्तो यसमा त तिमीहरुलाई अब कसैलाई अलि युज टु भएन भने लेख त्यही तिम्रो राम्रै फर्मुला बनाएर अब दुईटा बनाएर लेख्छौ भने ठिकै छ थीटा बाइ जी ल ठीक छ रेन्ज को फर्मुला लेख अब बीचको यो सरर घुमाउँदै लेख्दा नि हुन्छ फेरि बीटी मा झुकेलौ नत्र यसमा त के छ म आफैले बनाएर लेखिदिएको किनभने भेलोसिटी इन दिस डाइरेक्सन एन्ड टाइम कति लाग्यो त्यो कुरामा जान्नु पर्यो अनि सर हामीले त तपाईले भन्नुभयो यो भर्टिकल डिस्टेन्समा भर्टिकलमा पनि हाइट म्याक्सिमम हाइट हो
यो चाहिँ भर्टिकल ठाउँमा भयो। अनि यो म्याक्सिमम हाइट भनेको नि uy इन्टु टोटल t/2 किन नगरेको हो नि त? किन नगरेको होला थाहा छ तिमीलाई? किन नगरेको भन्दाखेरि यसमा चाहिँ ग्राभिटीको असर पर्यो नि त। यता हिँड्दाखेरि माथि माथि तिमी जाँदाखेरि के हुन्छ? तिमी मलाई भन त, तिमी जति मिटर तिमी हिँड्न सक्छौ, तिमी जति मिटर अगाडि यो होरिजोन्टल डाइरेक्सनमा हिँड्न सक्छौ, तिमी 500 मिटर हिँड्न सक्छौ रे यतापट्टिको डाइरेक्सनमा। के त 500 मिटर हिँड्न सक्छौ रे, तर माथि पनि 500 मिटर जान सक्छौ त? अभियसली सक्दैनौ नि। के रे तिमीलाई थकाइ कुन बेला लाग्छ? प्लेन लाइनमा हिँड्दा थकाइ लाग्छ कि यस्तो स्टेयर केसहरू चढ्दाखेरि थकाइ लाग्छ? भन त। त्यो चाहिँ उकालो चढ्दाखेरि कति थकाइ लाग्छ? उफ उफ म त ए पानी दे मलाई पानी भन्छौ त है। किन हो त उकालो गर्दा के जीपको जीले तान्यो, तिम्रो वेटले तिमीलाई तानिरहेछ तल, तर होरिजोन्टल हिँड्दा त तान्दैन नि त तिमीलाई। हेर त ट्याक्कै के हुन्छ यो म्याथले त फिजिक्सले त के भन्छ, तिमी ट्याक्कै आधा माथि जान सक्छौ। यता 500 जान्छौ भने यता माथि चाहिँ तिमी जम्मा 250 जान सक्छौ रे म्याक्सिमम। तर के गर्ने 50 मिटर हिँड्दा पनि गर्छौ तिमी। लड्की यहाँसम्म सबैजनालाई क्लियर छ? कसैजनालाई मलाई थाहा छ 1-2जनालाई क्लियर छ? क्लियर नभएको मान्छेले भन्ने फास्ट यस टीआर को बारेमा मलाई भर्खरै चाहियो है। मलाई थाहा छ एकजनालाई क्लियर छैन। हेर त हेर है फेरि। ल ठिक छ, हेर त म फेरि माइक्रोफोन लगाएँ। ल भन कसलाई हो क्लियर नभएको? आउनु थियो? हेलो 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 म्यान। ओए मोबाइल आनी त एलएनबी सबैजनालाई क्लियर छ नि है? ओके एन्ड कन्फर्मेसन। सब कुरा मेरो आवाज आएको छैन जस्तो लाग्यो मलाई है। मोबाइल ओके उक्रिया। ओहो सबै प्रेजेन्टेसन आज मेरोबाट एकाउन्टबाट भइरहेको छ। कतिजना छौँ हामी? ओके मोबाइलमा ल ठिक छ देखिरहेको छ। अनि त्यसपछि म एकजना सोध्छु अब यहाँ। ल विशाल। हेलो विशाल भाइ। हजुर सर। एकदम गुड। ल ठिक छ, एक्टिभ छौ नि तिमी क्लासमा? हजुर। ल ठिक छ है, मैले तिमीलाई सोधिरहेको छु एकदम एक्टिभ छौ नि? ल ठिक छ, ल एकदम यहाँसम्म बुझिरहेको छु तिमीले? हजुर। ल ठिक छ। अनि ट्राजेक्टरी अफ मोसन कन्ट्याक्ट छ तिमीलाई? भन त ट्राजेक्टरी अफ मोसन। ल ठिक छ, भाइले बुझिसक्यो भने सबले बुझ्यो है। ल भन, म भर्खर लेख्छु। इक्वेसन प्रोजेक्टाइल इक्वेसन u इक्वल्स टु कति? ax plus bx स्क्वायर। ax plus bx स्क्वायर। यो चाहिँ के भयो? त्यही भएर प्याराबोलाको भयो। अब cos थीटा र sin cos थीटा र इन्क्लिनेसन थीटा र u x र थीटामा भन फास्ट। बिर्सियो? हजुर रुक्न हेरेर भन्छु। y पढ्दैन छोड्दो। लिमिट भाइ लिमिट। बिर्सियो भने त सक्यो भने छोड्दियो भने भाइ केही छैन। ओके ओके ठिक छ। तिमी इक्वेसन त्यो प्रोजेक्टको हामी सुरुमा इक्वेसन निकालिरहेको थियौ, तिमी त्यही बिर्सिरहेको छौ भाइले। यार भाइले के भन्ने? ल ठिक छ भाइ बिर्सियौ, तर हेर अब नबिर्सिने तरिकाले मैले भनिदिन्छु है। नबिर्सिने तरिकाले मैले त्यो इक्वेसन कसरी निकालेको थिएँ त्यसरी बिर्सिनु भएन नि त। अब यो टी एच आर को इक्वेसन त त्यही भएर बिर्सिन्छौ भनेर मैले के युआई कोमा भनिदिएको थिएँ सबै। अब त्यसको इक्वेसन सम्झिएन के छ? यु इक्वल्स टु युटी प्लस 1/2 जीटी स्क्वायर। यो बिर्सियो भने त 8 क्लासमा जाऊ, 8 क्लासको हेर्ने। यो बिर्सियो भने 8 क्लासमा गएर हेर्ने 8 क्लासको इक्वेसन यो बिर्सियो भने। अनि यही कुरालाई हामीले प्रोजेक्टाइल मोसनमा हामीले इम्प्लिकेसन गरेको होइन, एप्लिकेसन गरेको होइन। अब लाग्छ है, अब बढी लाग्छ। अब हेर अब यु प्रोजेक्टाइल मोसन कुन हो? हाम्रो के छ? भर्टिकल यो डाइरेक्सनमा प्रोजेक्टाइल मोसन लिन्छौँ। अनि के भयो त्यसपछि भन्छ यसमा अब युआई आयो। सबै ठाउँमा युआई आउँछ क्या प्रोजेक्टाइल मोसनमा। युआई टाइमलाई अहिले छोडिदियो, टी टाइमै भन। अनि के छ? प्रोजेक्टाइल मोसन के छ? जी को इफेक्ट हुन्छ भर्टिकल भेलोसिटी लगाइसकेपछि। त्यसरी सम्झियो -1/2 जी टी स्क्वायर भयो। ल टी माइनस यहाँबाट किन आयो? खास यहाँ प्लस हो, यसलाई चाहिँ माइनस भनेको कि मेरो भाइ
ल हेर अझै हेर युवाई माइनस टी त भयो माइनस 1/2 जीटी स्क्वायर अझै भयो अनि तपाईँले त युएक्स के भन्नुभएको थियो अनि टी भन्नुभएको छ मेरो भाइ ल सुन बाबु मैले तिमीलाई के भनेको थिएँ अब हेर यसले एक्स दिशा यदि कभर गर्यो भने यो एक्स भनेको युएक्स इन्टु टाइम टी हुन्छ जसरी नै हामीले रेन्ज अघि भर्खरै निकालेको थियौँ फेरि भर्टिकलमा मैले भर्टिकलमा वाइ भनेको युवाई इन्टु टी मैले किन नगरेको किन भर्टिकलमा जीको इफेक्ट हुन्छ यो ग्राभिटीले गर्दाखेरि जे हो त्यही हुँदैन त्यही भएर अर्को इक्वेसन हाम्रो न्युटन बाबाले सर न्युटनले हाम्रो निकालिदिइसक्नु भएको छ यस इक्वल्स टु युटी प्लस 1/2 जीटी स्क्वायर भनेर त्यो इक्वेसन त्यही इक्वेसन एप्लिकेसन गर्छौँ यहाँबाट टाइम पिरियड निकालेर अनि मैले यहाँ हालिदिएँ अनि फाइनल्ली मैले के इक्वेसन चाहिँ यो निकालेँ यु इक्वल्स टु एक्स टेन थिटा एक्स टेन थिटा माइनस अब मैले पनि बिर्सिएँ मैले के गर्छु 1/2 लेख्छु जी अझै पनि लेख्छु मैले 1/2 जी लेख्छु टी स्क्वायर भनेपछि मैले अझै के एक्स स्क्वायर लेख्छु अनि बल्ल पछाडिपट्टि बल्ल मेरो दिमागमा बत्ती बोल्यो कस स्क्वायर थीटा लेख्छु यही त हो नि बाबु बिर्सिन त बिर्सिहाल्छ नि इक्वेसन हेर्दै डर लाग्ने छ त बिर्सिन्न म हुँदा नि बिर्सिन्थे तिमी बिर्स्यौ भने मलाई दुःख लागेन ल ठिक छ अब मैले सुरुमा एउटा क्वेसन गराएर क्वेसन तिमीहरूलाई सुरुमा क्वेसन गराएर त्यसको रिलेटेड लजिक बनाऊ कि सुरुमा लजिक भनेर क्वेसन गराऊ भन एकजनालाई लजिक भन्न अनि लजिक भनेर क्वेसन ओके हुन्छ ल ठिक छ है ल यहाँसम्मको त यसको रिलेटेड एउटा क्वेसन गरेर मलाई अझै पनि याद छ 10 थीटा इक्वल्स टु रुट 3 गरेर थीटा इक्वल्स टु 60 भाइले भनिरहेको थियो समथिङ कुन भाइले 60 ल ठिक छ योसम्म अब बिर्सिन्छौ अब विशाल भाइ तिमीलाई भनिरहेको छु तिमीले बिगार्यौ अब बिर्सिन्छौ तिमीले नै बिर्सिन्न अब त ल हेर है फेरि तिमीलाई मैले यत्रो क्लासको अगाडि सोधेँ भनेर फेरि भोलिबाट मलाई सोध्नु भयो भनेर नपढ्ने मलाई अझै पढेर आउन भन्ने होइन अझै पढेर आउँछु सोध्नु भएन अब भन्नुपर्छ तिम्रो लागि हो तिमीले यो पेड गर्ने तिमीले यो तिम्रो फ्यामिलीलाई खुसी गराउने तिम्रो सबै सर्कललाई त्यही भएर तिमीले पढ्नुपर्छ यो कुरा ल ठिक छ यसलाई अलि डर लाग्ने भयो त्यही भएर म अर्को लजिक भन्छु यसलाई ल यसलाई मलाई अलिकति के गरेँ अरे यो कुरा भन्छु भनेर मैले हिजो सोधेको तर क्लासले गर्दा अलिकति पुगेन ल ठिक छ त्यही इक्वेसन छ इक्वेसन फेरि पनि लेख्न मन लाग्यो अझै कसैले नलेखा लेखा भनेपछि लेख के यो लेखिसक्यो एकजनाले एउटा कुरा सोध्न मलाई नोट नबनाउने कोही छौ छैन ओके गुड सो ह्याप्पी एक्स कति हो 10 थीटा माइनस त बिचमा माइनस आयो कुन माइनस आएको त्यो माइनस 1/2 जीटी स्क्वायर यो माइनस आएको कसैले नबुझ्ने छौ कोही भन माइनस आएको सर फर्मुलामा त प्लस र माइनस कसरी आयो पछि हेर काइनेमेटिक्स र इक्वेसन अफ मोसन अनि त्यसपछि सबैमा यो माइनसको कामहरू आउँछ तल त मैले डाइरेक्ट भन्छु फेरि नबुझेको छौ भने भन म सुरु गरिदिन्छु अहिले यही भनिदिन्छु किनभने काइनेमेटिक्समा पनि चाहिन्छ अनि त्यसपछि हाम्रो न्युटन ल अफ मोसनतिर पनि चाहिन्छ यो ओके बुझिरहेको छौ ओके ठिक छ हेर है सोध्दाखेरि होइन तिमीहरूलाई लाग्छ नि कसैले त्यो हाम्रो नेपालीको त बानी नै हो के छ खाँदिन भन्ने अब के हो एउटा थियो त्यो चाहिँ मलाई डाइरेक्ट आएन अनि भोकले मर्ने भने जस्तो ल ठिक छ एक्स टेन थीटा भयो 1/2 जी एक्स स्क्वायर अपन यु स्क्वायर कस स्क्वायर थीटा अब म यसलाई के गर्न चाहन्छु भने म यहाँ एक्स टेन थीटा छ नि एक्स के गर्न चाहन्छु एक्स टेन थीटा यहाँ पनि एक्स छ एक्सलाई मैले कमन लेख्न चाहन्छु के एक्सलाई कमन लेख्न चाहन्छु र टेन थीटालाई लेखिदिन्छु ल अहिले टेन थीटा भयो 1 माइनस भयो 1/2 अब मलाई यति त भन जी भयो अनि एक्स कमन आएपछि यहाँ चाहिँ एक्स बाँकी रह्यो अब के चाहिन्छ यसमा अब के चाहिन्छ 10 माथि चाहिँ 10 थीटा मैले कसरी कमन ल्याउनु भयो भन्दाखेरि माथिबाट 10 थीटा कमन ल्याउँदाखेरि एउटा तल आयो किनभने माथि त यहाँ पनि 10 थीटा तल पनि 10 थीटा गरेर माथिको कमन गइहाल्यो अनि बाँकी तलको रह्यो 10 थीटा मल्टिप्लाई यु स्क्वायर कस स्क्वायर थीटा यो आयो अब सुरुमा यो अलि वेयर छ अब लेख्दा हुन्छ डेरिभेसन कसैलाई चाहिन्छ भने कसैलाई चाहिँदैन डाइरेक्टली रिलेसन लेख्दा पनि हुन्छ है यतिसम्म हेर यो 10 थीटा लेखेको कसैले यहाँ बुझ्यौ अब यहाँनिर अलिकति म बुझाउनु पर्छ फेरि कन्फ्युजन हुन्छ यहाँनिर माइनस छ है फेरि बिर्से लाउने यहाँ मैले के गरेको 10 थीटा तलमाथि के गरेको कडक तल थीटा मल्टिप्लाई गरेको यी 1 हो काम छैन एउटा 1 लाई चाहिँ के गरे तानेर फाली अगाडि राखे एउटा 10 थीटालाई तलको 10 थीटा बाँकी छ अब के गरे अब तिम्रै फेभरेट कलर युज गरौ ल भयो एक्स कति भयो 10 थीटा रेडिस द भोल्युम अनि 1 माइनस अब म यसलाई के गर्न चाहन्छु झन् त्यो त गाह्रो भइरहेको थियो अनि यस्तो त कोले घोक्छ र ओहो हैट त भन्ने कुरा भएन अब म यसलाई दिमाग लगाउँछु 1/2 त मैले लेखेँ यतापट्टि 1/2 लेखेँ अब मैले दिमाग लगाएर के लेख्न चाहन्छु भने माथि चाहिँ मैले 1 लाई लेख्दिनँ अब एक्स मात्रै लेखेँ अब दिमाग चाहिँ लगाइरहेको छु 10 थीटालाई खोलेर sin थीटा डिभाइडेड बाई cos थीटा गर्ने त हाम्रो बच्चाको बचपनै हो अनि यु स्क्वायर त यु स्क्वायर लेखे अगाडि लेख्न पर्ने झुकिएछु
cos थीटा ड इन्टु cos थीटा। हेर है बेसिक म्याथमेटिक्स गरिरहेको 2-3टा क्लास भएर अब पछि cos स्क्वायर थीटा डाइरेक्ट काटेर मैले डाइरेक्ट r लेखिदिन्छु यहाँ फेरि डाइरेक्ट r लेखिदिन्छु cos थीटा क्यान्सल आयो ठीक छ यहाँसम्म ठीक छ ल हेर है म अगाडि बढे अनि त्यसपछि अगाडि अझै के छ u भनेको के छ x tan थीटा त आयो tan थीटा आयो -1 माइनस माथि के थियो अघि x थियो के थियो x मात्र थियो है माथि ल ठीक छ x थियो तलपट्टि चाहिँ के आयो 2u स्क्वायर sin थीटा डट cos थीटा 2u स्क्वायर डट अझै यहाँनिर यहाँ कन्फ्युजन भइसक्यो यहाँ g पनि छ त्यो g पनि छ भन न मेरो भाइ g छ अनि यहाँ पनि के छ g छ अझै यो पनि g छ ल g छ भनेपछि अब मलाई यसो भन त यो g चाहिँ यहाँ तल अझ अब के गर्न पाइन्छ यो g चाहिँ यहाँ तल आउँछ डिभाइडेड बाइ g गर्न पाइन्छ कसैलाई के कन्फ्युजन छ त्यो लजिकमा सिम्पल म्याथमेटिक्स त्यो आयो त्यो आइसकेपछि u इक्वल्स टु x tan थीटा 1 माइनस x अपन यो हेर त 2u स्क्वायर sin थीटा डट cos थीटा भयो अनि त्यो भनेको के हो r हो यो लेख्ने के भन्यो हो एकदम ठीक छ अब मलाई फेरि हो यहाँनिर 2u लेख्दाखेरि तिमीहरु झुकियो होला यो भनेको रेन्जै हो के हेर त कसरी रेन्ज हो रेन्जको फर्मुला के हो यहाँ माथि लेख्छु रेन्जको फर्मुला के हो खास मेरो फर्मुला त 2ux इन्टु uy बाइ g हो अनि त्यसपछि अब सबैजनाले लेख्ने कसरी u स्क्वायर sin स्क्वायर 2 थीटा बाइ g हो अनि त्यसपछि के गर्छ u स्क्वायर चाहिँ हामीसँग छँदै छ अनि सर 2 कहाँबाट ल्याउनु भयो त नि मेरो भाइ 2 भनेको sin थीटा डट cos थीटा हो के म्याथ ल हेर त सेम क्वान्टिटी आयो कि आएन जी लाई तल झार्दाखेरि ओके गुड को छ हात उठाइराछौ भन त म्यान हेलो म्यान हेलो मन ह्यान्ड रेज गरिरहेको छौ बोल ल ठीक छ झुकेर भयो होला है यो भनेको त रेन्ज रहेछ अनि यो भनेको रेन्ज राखिदिए मैले यो भनेको के राखे रेन्ज राखे अब बल्ल कस्तो इजी फर्मुला डिराइभ भयो यही इजी फर्मुला सम्झिँदा हुन्छ है के भनेर सम्झिने y भनेको के छ भर्टिकल डिस्टेन्स कभर्ड इक्वल्स टु x होरिजोन्टल डिस्टेन्स कभर्ड इन्टु tan थीटा 1 माइनस x बाइ r ल ठीक छ अब यो भयो ल यसलाई हेर अलि अगाडि जान्छु म यहाँ भयो अब यो फर्मुला लेख्दाखेरि एउटा सानो चुटिक्काको सानो खालको एउटा चुटिक्काको त्यो तिमीहरूले चाबीमा डल झुन्डाउँछौ नि हो त्यस्तै अब डल झुन्डाउनु सेनिटाइजर झुन्डाउनु पर्छ झोलामा पनि हो त्यस्तै खालको एउटा चुटिक्काको राम्रो तिमी जस्तै राम्रो एउटा फिगर बनाउ त यहाँनिर यो कडक्क बनाऊ यस्तो गरेर यहाँ यसरी बनाऊ अनि सरर यसरी बनाऊ अनि यो बिचमा गऱ्यो भने त म्याक्सिमम हाइट भयो त्यही भएर मैले बिचमा गर्दिनँ हेर त कहाँनिर गर्छु मैले त्यही भएर यहाँनिर गर्छु y भनेको त यतैतिर त हुन्छ नि y भनेको है यसलाई के रहेछ y रहेछ सिम्पल अनि यति यो y यो भनेको p पोइन्ट रहेछ अनि यो भनेको कति रहेछ यो भनेको x रहेछ ल हेर त अब मलाई एउटा कुरा भन्नु पर्यो तिमीले यो भनेको x रहेछ यो भनेको कति रहेछ y रहेछ यो भनेको x रहेछ यो भनेको y रहेछ ठीक छ अनि भनेपछि एउटा कुरा अझै पनि भन्न चाहन्छु अनि त्यसपछि रेन्जको बारेमा पनि लेखिदिइहालौँ न है फेरि भाइ बहिनीहरु झुक्केल हो रेन्ज भनेको के रहेछ अब त रेन्ज त झुकिन्न अब ल ठीक छ यो r रहेछ यही फर्मुला अनि यहाँबाट कडक्क गलाएर u भएर हिँडेको रहेछ अनि यहाँ चाहिँ थीटा बनाएको रहेछ ठीक छ खै रेड यसो युज गर्ने बित्तिकै खै टर्सिहाल्छु कि म फेरि हिजो एउटा केही देखेर हुन्छ लेट मी चेन्ज 1 ल ठीक छ अहिले चाहिँ अलिअलि देखेछ ल ठीक छ कहिले कलर कोडिङ गर्दाखेरि राम्रै हुन्छ यो कन्डिसनमा यो y भन्ने यो म्याक्सिमम हाइट यो y भन्ने इक्वेसन चाहिँ अब रेडमा लेख्दिनँ अब व्हाइटमा लेख्छु यो y भन्ने इक्वेसन चाहिँ हामीले यहाँ अब साइडमा चुटुक्क बनाएर लेख त साइडमा यहाँनिर म क्वेसन लेख्छु यहाँनिर लेखिदिन्छु हो यो y भन्ने इक्वेसन चाहिँ हामीले निक्लेछ x के रहेछ tan थीटा 1 माइनस x बाइ r ओहो मजा आयो बुझ्यौ यहाँसम्म यो इक्वेसन हो यो इक्वेसनलाई कसैले नबिर्सिने अनि यो इक्वेसन कतै देख्यो भने यो के को इक्वेसन हो प्रोजेक्टाइलको इक्वेसन हो के हो प्रोजेक्टाइलको पाथ हो अब यो इक्वेसन भन्दै हुन्छ कसैले सोध्यो भने अनि यो इक्वेसन के सम्झे भन्नुहुन्छ कि तपाईले त घरि कहाँ के भन्नुहुन्छ घरि के भन्नुहुन्छ घरिको कुन हो त्यो भन्नुहुन्छ भाइ के हो भन्दाखेरि त्यो इक्वेसन जान्यो भने तिमीले के छ tan थीटा इक्वल टु 60 वाला क्वेसन गर्न सक्यौ तर यो इक्वेसन गर्यो भने तिमीले के छ हेर त डाइरेक्टली यस्तो फर्ममा दियो भने त तिमीलाई कति फाइदा हुन्छ अब हेर यो इक्वेसनको एप्लिकेसन हेर तिम्रो अब यो क्वेसन चाहिँ म केमा गराउँछु भने अब के छ यो क्वेसन भनेको
दुईटा भागको अलि लामो क्वेसन छ। म अहिले के गर्छु यो क्वेसनलाई छोटो मात्रै सोध्न लगाउँछु है, छोटो मात्रै सोध्छु म। ल ठिक छ, क्वेसन हेरौँ। क्वेसन चाहिँ के छ भन्दाखेरि ल क्वेसन लेख सबैजनाले, क्वेसन लेखा त्यसकै अब्बल। ओहो ओहो हो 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 यसलाई किप त नगरम, किप गरम नगरम, किप गरम गरम, किप गरम गरम किप। ल ठिक छ, यहीँनिर गएर लेखिदिउँ। ल ठिक छ, फ्रम द करेन्ट पेज अलि ठुलो गरिदिउँ। कस्तो करेन्ट भएको। ओके ल गुड। ल यो भयो क्वेसन, म यहीँ लेखिदिन्छु। क्वेसन यहीँ लेख्छु क्वेसन। ओहो यसले युज नगरौँ, यो क्वेसनहरू सबैजना लेख है। क्वेसन हो, क्वेसनमा के लेख्छौँ, अ बल इज, अब लेख्छु अलि राम्रो बनाउँछु। अ बल इज, त्यति नराम्रो नै हुँदैन कि मेरो ह्यान्ड राइटिङ है। अ बल इज थ्रोन फ्रम ग्राउन्ड, अ बल इज थ्रोन फ्रम ग्राउन्ड लेभल so as to clear, just clear। फेरि इजी मात्रै गराउनुहुन्छ त अहिले त त्यो सरले त इजी हुन्छ इन्टरनेसनल बलमा त। अनि त्यसपछि खोइ अलि गाह्रो क्वेसन नि हुँदैन, इम्पोर्टेन्ट नि गराउँदैन। त्यो अब म त्यो सामान्य कुराहरूलाई पोइन्ट गरेर डिस्क्राइब गराउनुहुन्छ भन्ने जस्तो रिमरहरू सुनिन सक्छ क्या बाहिर। त्यस्तोलाई त फेरि तिमी पढेको मान्छेलाई है युट्युबको भिडियो आएर गफ नआना। हामी यहाँ कोर्स प्याकेज लिएर पढेको छौँ 1 वर्षसम्म, कस्तो जिरो लेभलबाट कहाँसम्म पुऱ्याउनु भयो। बाइ द वे तिम्रो सक्सेस नभए भने तिमीलाई त थाहा हुन्छ नि, त्यो मान्छेले त राम्रो पढाएकै हो तर मेरो अलिकति कमजोरी भयो। 100% हुन्छ त्यो मलाई पनि हुन्थ्यो कि +2 मा 11 मा पढ्दाखेरि सरले त राम्रो पढाउनु नि भएको तपाईँ त भन्दिनँ मैले पनि, सरले त राम्रो पढाएकै हो तर मेरो अलिक गल्ती भयो, मैले रिभिजन गरिनँ बोला तँ काम गर्ने। अनि त्यसपछि सर अलि नराम्रो बुढो केही पढाउँदैन त्यो जान्छ कि। त्यही भएर म मेरो तर्फबाट 100% दिन्छु। तिमीहरूले बाहिर जे भन्ने तिमीहरूको काममा हो, तिमीहरूले बाहिर नराम्रो भन्ने नै पार्दिन। त्यो पार्नको लागि म आफैले राम्रो पढाउनु पर्छ। बाहिर त्यो कहिले पनि हुँदैन के, बुझ्यौ नि। त्यो भित्रैबाट फिल, म त्यस्तो फिलमा पढाइदिन्छु तिमीहरूलाई। डाउट नगर, फिजिक्समा यु अल विल बी फल इन लभ विथ फिजिक्स के। फिजिक्स तिमीहरूको प्यार हुन्छ कि, बिर्सिन्छ वरिपरिको मान्छेलाई। यो हेर, अ बल इज के भन्छ, अ बल इज थ्रोन फ्रम द ग्राउन्ड लेभल सो एज टु जस्ट क्लियर अ वाल के छ, वाल अफ 4 मिटर हाइट, 4 मिटर हाई एट अ डिस्टेन्स। क्वेसन लेखा अहिले बुझ्ने काम म बुझाइदिन्छु। एट अ डिस्टेन्स अफ लाइन अलि राम्रो लेख्नु, के लेख्नुहुन्छ सर, 4 मिटर एन्ड फल्स एट 14 मिटर फ्रम वाल एन्ड फाइन्ड, फेरि पनि ल तिम्रो प्यारोमा भन्दैछु, फाइन्ड द एङ्गल अफ इन्क्लिनेसन भन्दैछु। एङ्गल अफ इन्क्लिनेसन, INCLI इन्क्लिनेसन। ह्यान्ड राइटिङ र मेरो स्पेलिङ अलि नराम्रो हुन्छ। अब इङ्ग्लिस त झन् कुरै नगर। ल भयो, अब निकाला, फाइन्ड द एङ्गल अफ इन्क्लिनेसन भन्छ, निकाला त कसले गर्छ सुरुमा। यहाँ 49 हान्ने, 40 कटाउने कोही छौ टेस्ट सिरिजमा? हिजो एउटा भयो, 40 कटाउने नाम भन कोही छौ? 30 कटाउने, 35 कटाउने, 35 एबोभ द टेस्ट सिरिज 50 कोमा नाम हेर्छु है मैले गरेर। फेरि 30 कटाउने, यो क्वेसन गर। ल ठिक छ, छोड्दो क्वेसन गर्न। माथि फिगर छ त्यसलाई म इरेज गर्छु। फिगर क्वेसनले के भनेको छ, एउटा बल चाहिँ के छ, बललाई चाहिँ तिमीले ग्राउन्डबाट फाल्यौ, ठिक छ, ग्राउन्डबाट फाले एन्ड सो द्याट इज टु क्लियर अ वाल अफ 4 मिटर हाइट भएको वाल क्लियर गर्ने। अब म यो वाइ मिटरलाई म काटेर अब यसको हाइट चाहिँ मैले कति मिटर हाइट रहेछ यो वालको हाइट चाहिँ, यो वाल अब वाल भनेपछि अलिक ठुलै बनाइदिन्छु मैले। यो वालको हाइट चाहिँ 4 मिटर रहेछ, यो लेखेँ 4 मिटर एट द डिस्टेन्स अफ 4 मिटर हो। यो वाल चाहिँ कहाँबाट रहेछ, यो पोइन्ट अफ प्रोजेक्सनबाट यो वाल चाहिँ, यो डिस्टेन्स भनेको यसलाई काटिदिन्छु अब मैले बल्ल। यो डिस्टेन्स पनि 4 मिटर रहेछ, 4 मिटर डिस्टेन्सबाट रहेछ एट द डिस्टेन्स अफ 4 मिटर एन्ड फल्स एट अ डिस्टेन्स 14 मिटर फ्रम द वालबाट चाहिँ अनि कति मिटरमा गएर खसेछ, वालबाट चाहिँ जम्मा 14 मिटरमा गएर खसेछ उतापट्टि। अब सिम्पली फाइन्ड द इन्क्लिनेसन अफ द थीटा। अब हेर त वाइ पनि थाहा छ तिमीलाई, वाइ भनेको भर्टिकल हाइट हो, वालको हाइट यो, ठिक छ। अझ यसमा नाम पनि लेखिदिन पर्ने हो, यो फिगर भनेपछि पर्दैन नाम। यो फिगर भन्दा अगाडि सबैजनाले यो क्वेसन भन्दा अगाडि फिगर यो बनायो नि, अब बल्ल क्वेसन भनेर लेख अनि फिगर बनाऊ अनि पुग्छ।
y भनेको गिभन छ। अब म फेरि लेख्छु यहाँनिर यसको सोल्युसन यहाँनिर हेर। यसको सोल्युसन के छ y भनेको 4 मिटर सिम्पली x भनेको कति दिएको छ x हेर त कति x भनेको नि 4 मिटर tan थीटा लेखा निकाल्ने हो tan थीटा 1 माइनस x भनेको कति 4 छ अनि r भनेको कति छ r भनेको भन r भनेको एकजनाले भन त r भनेको कति छ ओके भेरी गुड कसले भन्यो भेरी गुड r भनेको 18 भयो। अब भन यो 4 र यो 4 त तिमीलाई काट्न त धेरै मजा लाग्छ है ल ठीक काट्यो 1 = tan थीटा ल निकाला यो भनेको कति आउने भयो माथिपट्टि 14 माइनस 18 आउने भयो अनि यो भनेको अलिक अब यहाँ यो मेट्न मिल्दैन के त्यही भएर अब यहाँ माथि लेख्छु मैले अनि 1 = के छ tan थीटा 14 माइनस 18 भनेको कति लेख्न 7/9 पाइयो। अब के गर्न सकिन्छ 10 हो अब 10 अब यसलाई तल झार्दै फेरि यो tan थीटा त हैन नि tan थीटा हो अनि तल झार्दै अनि त्यो सो दैट tan थीटा = कति आयो tan थीटा भनेको कति आयो 9/7 आयो। tan थीटा भनेको कति आयो 9/7 आयो कि 7/9 आयो 9/7 आयो। अब हामीलाई त इन्क्लिनेसन थीटा निकाल भनेको निकालिदेऊ थीटा भनेको कति हुन्छ tan इन्भर्स 9/7 चाहिँ तिम्रो थीटा आयो। ल हेर त कति सजिलोसँग आयो यो क्वेशन तिमीलाई इक्वेसन थाहा भएर नत्र के तिमीले यो क्वेशन यति सजिलोसँग निकाल्न सक्थ्यौ होला त तिमीले अभियसली सक्थेनौ। फेरि गर्ने कसरी त्यतैबाट हो त्यही विशाल भाइले सोधेको विशाल भाइले मिलाएको इक्वेसनबाटै हो गर्ने भनेको अब मिलाउँछ नि त भन्न खोजेको त्यो मैले सोधे भाइलाई त्यो इक्वेसनबाट गर्ने हो तर त्यो इक्वेसनबाट तिमी यो इक्वेसनमा आउनु पर्यो अनि बल्ल फर्मुला हाल्नु पर्यो। तर हामी के गर्छौ हामी सुरुमै बाठो भएर यो क्वेसन आउँछ क्वेसन काट्ने मान्छेले तिमीहरू लास्ट जान्ने भन्छ भन ल हेरौ त अब इक्वेसन जस्तो सुकै मिलाउँछु यो मिलाऊ अब अनि क्वेसन ले तिमीहरू राइट यो इक्वेसन देखाएपछि हामी भयो एउटा मेम बनिहाल्यो अनि यो देखाइदिन्छ क्वेसनै आउट यहाँ त फ्याट्टै मिल्यो। तर क्वेसन चाहिँ के छ भने यो पास्ट इयर क्वेसन हो यो कहाँको भने यो अब कुरै नगर तिमीहरूको फेरि अब त्यो नाम भन्यो भने त्यो बोर्डको तिमीहरूले ओहो आम्मै त लास्टै गाह्रो क्वेसन रहेछ गर्न सकिन्न। खास वास्तवमा भन्दाखेरि यो जेई एडभान्सको 2014 मा आएको पास्ट इयर क्वेसन हो मेन्सको नि हैन जेई एडभान्सको। अब छोडिदेऊ त्यो जाँसुकी आयो तर अब त्यसमा त सोधेको के छ भने भेलोसिटी निकाल यो यु कति भेलोसिटी हाल्नुपर्छ भनेर सोधेको छ। अब यहाँबाट थीटा निकाल्यौ कसैलाई गर्नु मन छ भने है छोडिदेऊ एउटा क्वेसन बन्यो ल ठीक छ यसलाई क्वेसन बन्यो अब इरेज गर्दै नलेख। अब कसैलाई यु पनि निकाल्नु मन छ भने त निकाल्न सक्छौ। ल हेर त यु कसरी निकाल्न सकिन्छ यतापट्टि जान मिल्छ ल यु त्यही क्वेसनमा यु निकाल्नको लागि रेन्ज तिमीलाई थाहा छ रेन्ज = के छ u² sin 2θ/2θ/ g थीटा निस्कियो तिम्रो निस्कियो जी थाहा छ तिमीलाई थाहा छ रेन्ज थाहा छ तिमीलाई थाहा छ रेन्ज पनि थाहा छ। ल हेर त यो पनि थाहा छ अनि के छ यु त निकाल्न सकेन नि हो यो क्वेसन सोधेको। अब ल हेर त क्वेसन के गाह्रो हुँदो रहेछ त मलाई भन त के जे एडभान्स भनेर ढल्नु पर्ने रहेछ त तिमीहरू लेभल अफ क्वेसन अलि लामो रहेछ। अब त्यहाँ पनि जे एडभान्स त्यो एडभान्स लेभलमा पनि कसैले पनि कुनै पनि स्टुडेन्टले आई नो द्याट म एकदम ग्यारेन्टीको साथ भन्न सक्छु किनभने कोटामा कुनै पनि सरले यो इक्वेसन युज गर है भनेर भन्नुहुन्न कि कोटामा पढ्ने बेलामा कसैले भन्दैन के सबैले के हुन्छ त्यही इक्वेसन युज गर्ने इक्वेसन कुन युज गर्ने यही इक्वेसन कन्ठ गर्ने अनि बल्ल यस्तो क्वेसन धेरै सोध्छ यस्तो क्वेसन हाइटलाई क्लियर गर्ने वाला बाइ द वे म पनि कुन चाहिँ टेस्टमा पनि यो क्वेसन हाल्छु है। हामीले अहिलेसम्म पढ्ने एङ्गल अफ इन्क्लिनेसन निकाल्दा हुन्छ त्यो 1 नम्बरमा तिनीहरूको चाहिँ यो 4 नम्बरको क्वेसन हुन्छ के यहाँबाट जाने। अब यो इक्वेसन पनि तिमीहरूले बिर्सिनु भएन। यहाँसम्म भयो व्हाट इज द टाइम मोबाइल ओहो 8:05 ओके 8:05 भइसकेको छ 5 मा जोइन गरेको। अब योसम्म लेख्यौ आज हामी यही टुगाउँछौँ। अब भोलिबाट चाहिँ हामी भोलिबाट चाहिँ के गर्छौँ म तिमीहरूसँग अलिकति एउटा सल्लाह पनि लिन चाहन्छु। हाम्रो के छ भन्दाखेरि अब मैले फिजिक्सको अझै पनि मैले सोचिरहेको थिएँ एउटा दुईटा टपिक मैले 12 कोबाट पनि सुरु गरौँ भन्ने अलिकति अनि 12 को तिमीहरू सबैजना यहाँ 12 को त 12 पढिसकेको छौ नि है 12 को त के 12 को हामी पढ्ने नि हो। मैले भनेको सुरुमा तिमीहरू के चाहन्छौ सुरुमा के रे 11 फिजिक्स कम्प्लिट गरेर 12 स्टार्ट गर्न लगाउने कि सरहरूलाई ल 12 पनि सर प्यारलली लैजानु भन्न खोज्ने व्हाट यु गाइज वान्ट 12 पनि गर्ने ओके गुड ल ठीक छ के तिमी फर्स्ट एटेम्प दिइसकेको हो बाबु तिमीले हैन म फर्स्ट चान्स आजबाट स्टार्ट गरेको ए आजबाट स्टार्ट गरेको ल हुन्छ ठीक छ 12 पनि
भनिदिनु न हामीलाई लाइक बोर्डलाई पनि सजिलो हुन्छ। ए ओके ओके नो प्रब्लम। बोर्डमा पनि सजिलो हुन्छ, बोर्ड पनि आउँदैछ। मेन कुरा बोर्डमा त चिन्तै नगर के, तिमीहरू आफ्नै घरमै हो इक्जाम दिने है। बाइ द वे घर भनेको तिम्रो आफ्नो होम सेन्टर हो। अनि त्यसपछि अब बोर्ड सोर्डको चिन्ता गर्ने होइन, इट डजन्ट मिन कि लेख्ने होइन, चिन्ता गर्ने होइन। तिमीहरूको टार्गेट भनेको कहाँ हो, C2022 हो। ल ठिक छ, उता पनि सुरु गरौँ। मैले त्यो के भनिदिन्छु भने बाइ द वे मैले भनेर त हुँदैन, त्यही पनि म कुरा राखिदिन्छु एडमिनिस्ट्रेसनमा सबै सरहरूलाई। जस्तो अर्गानिक केमिस्ट्री त सरले सुरु गर्नु भएको छ है, अब त्यसपछि उहाँले गर्नुहुन्छ। अलि कति क्लास पनि 2-3 दिन कति छ। तिमीहरूलाई केही अब फिडब्याकहरू केही दिनु पर्यो भने अनि त्यसपछि हामी पुलहरू राखिदिन्छौँ, त्यसमा पार्टिसिपेसन हुनु के गर्ने कसरी गर्ने भनेर। अनि बायोहरू पनि म पुल राख्दिनँ भन्छु सरहरूलाई, कसरी सुरु गर्ने सबै भनेपछि सबैलाई 11-12 प्यारलली लैजानु पर्यो भन्ने कुरा छ है। 12 को बोर्ड कहिलेसम्म होला दाइ? अब 12 को बोर्ड भन्दाखेरि चाहिँ तपाईँको अब नर्मल नभएसम्म त हुने कुरै छैन। अब भ्याक्सिन स्याक्सिन दिएर इक्जाम दिने भनेको छ है। अनि त्यसपछि अब लाग्छ होला अझै भन्नै सकिँदैन। अब मलाई लाग्छ कि 1-2 महिनामा भयो भने भयो, नत्र भने ठिकै छ, इन्टरनल गरेर चाहिँ अगाडि बढ्ने जस्तो कुरा हुन्छ। अब 12 चाहिँ भन्नै सकिँदैन कि के छ, अब प्रेडिक्सनमा त्यति राम्रो पनि मिल्दैन, छोडिदेऊ त्यो कुराहरू अब। ल ठिक छ, आजलाई यति नै गऱ्यौँ। हजुर भन्नु। हजुर हजुर ओके। अनि तपाईँले स्टार्टिङमा भन्नुभयो नि त्यहाँ ग्रुप छ होइन, ग्रुपमा एड गर्नुभएको भन्दै हुनुहुन्थ्यो नि होइन? हजुर हजुर। त्यो ग्रुपमा म एड छैन, मलाई एड गर्नलाई के गर्नुपर्छ? एड गर्नलाई केही गर्नु पर्दैन। यहाँ सबैजना एड छैन होला। एड गर्नको लागि हाम्रो के छ, हाम्रो होइन, तिमीहरूको आफ्नै, तिमीहरूको लागि तिमीहरूको आफ्नै एउटा के छ, हाम्रो फेसबुक पेज छ इन्ट्रान्स नेपाल। अनि अर्को कुरा पनि भन्छु, कसैजनाले भेटेन भने चाहिँ के गर्ने, पेजबाट होइन कि हाम्रो पर्सनल एकाउन्ट पनि छ नि त इन्ट्रान्स नेपाल, त्यसबाट कसै पनि कुरा नगर्ने है। केही कुरा भन्दाखेरि सबै कुराहरू पेजबाट गर्ने, पेज अथेन्टिक हो, सबै ट्रान्जेक्सनहरू गर्दा पेजबाट गर्ने है। पेज कहिले पनि फ्रड हुन सक्दैन, पेजमा त्यसै तिमीहरू ढुक्क। त्यही भएर मेक स्योर तिमीहरू कहाँ कुरा गर्दैछौ, फेरि नत्र आइडी त अरूले पनि बनाएर कुरा गर्न सकिन्छ। त्यही भएर सबैजना पेजमा कुरा गर्ने, आइडीबाट आउने अनि पेजै हो यो भन्ने। अनि पेज त थाहा हुन्छ तिमीहरूलाई, पेजमा यता फलो हुन्छ, फलोवर्स देखाएको हुन्छ, पेज त चिनिहाल्छौ नि पेज किन हो, त्यो आइडी किन हो, चिन्छौ नि त्यो त। ल चिन्छौ भनेपछि पेजमा सबै कुरा गर, पेजमा म्यासेज गर, अनि पेजमा म्यासेज गरेर अनि त्यहाँ भन के कुरा हो, सबै उतापट्टि थाहा हुन्छ है। एडमिनिस्ट्रेसनबाट गरिदिनुहुन्छ है, कसैलाई केही समस्याहरू पऱ्यो भने। र ठिक छ, होप तिमीहरूको हिजो पनि धेरैको समस्या मैले क्लियर पनि भयो। डाउट के छ तिमीहरूलाई, केही सेटिस्फेक्सन, अरू केही एक्सपेक्टेसन, जे भनेको त्यही हुन्छ है। हाम्रो के छ, अब तिमीहरूलाई थाहा छ हामी चाहिँ के बढी भनेर अगाडि बढ्ने होइन। हाम्रो के छ, बल्ल यो भनेको दोस्रो वर्ष हो। सुरुको वर्षमा हाम्रो के छ, हामीले थोरैजनालाई सुरुको वर्ष त आज थोरैजनालाई पढाएको थियौँ। थोरैजनालाई पढाउँदा पनि कति भयो, 5 जना। अब तिमीहरूको अगाडि भनौँ, अब कति लिग्ने उनीहरूको नाम 5 जना। अब झन् उनीहरूलाई हामीले वेलकम पनि गर्दैछौँ चाँडै। 5 जनाको नाम निस्क्यो। अब यो वर्ष नै म चाहन्छु उताबाट झन् कति थोरैलाई राख्दाखेरि 5 जनाको, अब यो वर्ष पनि एकदम उहाँहरू पनि तिमीहरू जस्तै हो नर्मल, तर के गर्ने बुस्ट भएको हो। अब तिमीहरूको पनि होस् भन्न चाहन्छु है म त मेरो तर्फबाट। अब त्यस्तै गरेर अब त्यो इक्वेसनहरू सोद्धाखेरि जानेनौ, यो जिटी स्क्वायर आरएच कट थीटा, आरएच इक्वल 4 कट थीटा सम्झिने हो कि यस्तो ट्याक गरेर सम्झिएन, यसै सम्झिएन। अनि त्यो तलमाथि गऱ्यो भने त अनि कसरी हुन्छ त। ल हेर, मलाई त एकदम मन पर्दैन है। मलाई फेरि भित्रैबाट आउन्न, मेरो केही कमजोरी छ तिमीहरूलाई, म एकदम जोस जागरमा पढाइरहेको हुन्छु। अब यदि तिमीहरूलाई कम्फर्टेबल लाग्छ साँच्चै, अब पुरै रियल भर्चुअलबाटै होइन कि पुरै रियल फेस टु फेसै पढ्नु मन लाग्छ भने ठिक छ, म पुरै वेब क्यामै अन गरेर फेस टु फेसै पढाउँछु तिमीहरूलाई। कराई एकदम एक्सप्रेसन चाहिएको छ भने तिमीहरूलाई, नत्र भने यो ठिक छ, नर्मल छ, बुझिरहेको छ भन्छ भने हुन्छ है। नर्मलमा जाने होइन, एक्सिलेन्ट हुनुपर्छ है जहिले पनि। ल ठिक छ, बाइ द वे 8बाट पनि मेरो कति छ, 8:15बाट मेरो क्लास छ फेरि अर्को, अनि म त्यतातिर एटेन्ड गर्छु। अनि तिमीहरूलाई अब केही पनि डाउट भयो भने अब चाहिँ के भयो, हामीले पढियो के त्यसरी वाइ कति इम्पोर्टेन्ट रहेछ हेर त। वाइको भनेको यो इक्वेसन, अनि त्यसपछि के भयो एच टी अनि आरको पनि के भयो, मैले त्यो निकालिदिएँ इक्वेसन। कति छ 5 मिनट छ। अब अर्को इक्वेसन पनि म एउटा, ल ठिक छ, एउटा होइन म यो इक्वेसनसम्म निकालिदिन्छु है। अनि यो इक्वेसन सम्झिए, आर इक्वल्स टु के छ 4h कट थीटा, यो इक्वेसन नै छ। यो इक्वेसन डेरिभेसन गरेर, यो इक्वेसन किन मैले अहिले भर्खर डेरिभेसन नगरेको भन्दाखेरि तिमीले जिटी स्क्वायरसम्म त पढ। यो इक्वेसन भनेको के छ, CE 2021 तिमीहरूको यो ब्याचमा आएको क्वेसन हो। त्यही भएर यो चाहिँ अहिले आयो। अनि मलाई लाग्छ यो जिटी स्क्वायर इक्वल्स टु 8h, मलाई त कन्फर्म भइसक्यो कि जिटी स्क्वायर इक्वल टु 8h। यो जिटी स्क्वायर 8h त अब तिमीहरूकोमा आउँछ कि जस्तो लाग्यो कि मलाई।
त्यहाँबाट डाइरेक्टली प्रोपोर्सनल भनेर आएको। अनि यहाँ पनि त्यही भनेर आयो भने यो टाइम पिरियड जीमा टी स्क्वायर डाइरेक्टली प्रोपोर्सनल याचमा आयो भने त तिमीहरूले त यो त अब 2 सेकेन्डमा मिलाउँछौ नि त। अब हेर है, यस्तो गरेर जान्नुपर्छ। त्यही भएर हो यो इक्वेसनलाई एकदम ध्यान दिने। यो इक्वेसनलाई हामी भोलि गर्छौँ। मैले यो क्वेसन पनि लिएर आउँछु C2010 को। अनि यो क्वेसन भयो, यसरी गर्छौँ। अनि आफ्टर द कम्प्लिसन अफ द क्लासमा म डिपिपी प्रोभाइड गर्छु। 500 400 300 200 वटा पिपी के अरे क्वेसन भएको त्यो डिपिपी सबैले गर्ने पिडिएफ फर्मेटमा पठाइदिन्छु। हामीले भने अनुसार सबैले गर्ने हो है। त्यही भएर गाइडेन्स केयर हजुर पेजमै पठाउनुहुन्छ? पेजमा हैन, मेलमा पठाइदिन्छु सबैजनाको। त्यही भएर त्यो फर्म भर्दाखेरि सबै अथेन्टिक दिने फर्ममा त्यो फोटो सोटो हाल्ने कुरादेखि लिएर सबै कुराहरू हाल्नुपर्छ। त पछि फेरि सबै तिमीहरूको लागि चाहिन्छ के। त्यही भएर चिन्नु पर्यो नि त कसले के गर्यो के हो भनेर। अनि के हो भाइ बहिनीहरूलाई यहाँ तिमीहरूलाई त्यहाँ कति धेरै गर्दाखेरि फर्म राम्रोसँग भरेको छैनौ पुरै। अनि फोटोहरू पठाउँदा नि कस्तो बहिनीको हो कि तिमीहरूको 20 वर्ष अगाडिको फोटो चिन्नै गाह्रो। नरनको फोटो पठाउँछौ तिमीहरू। ल ठिक छ, अहिलेलाई म बाई गरिदिन्छु। 8:30 मा जोइन गर्नु होला सबैजना है। भनेपछि अब म उताबाट रुटिन बनाउन भन्छु। अनि हामी रुटिन बनाउन भनेर चाहिँ अनि फेरि पनि हामी अब के गर्ने 12 पनि अनि अब सँगसँगै लिएर जाने र। ठिक छ, रुटिन बनाएपछि नि सब कुरा थाहा हुन्छ यसलाई के गर्ने हो। ओके, सबैजना अहिले चाहिँ लिभ गर्दा हुन्छ। 8:30 मा जोइन गर्ने सबैजना।